प्रधानमन्त्री बनिसके पछाडीको केही समय पछाडी संसद भङ्ग गर्नु एक पटक गर्न पटक पटक भङ्ग गर्नु अहिले संसद पुनर्स्थापित भइसकेपछि उहाँलाई संसदसँग यति घृणा लाग्छ कि यो संसदलाई अहिले पङ्गु बनाउनु भएको छ। म आज यहाँ संसदभित्र बस्दै गर्दाखेरि मेरो मन कुडिएको छ। मलाई राष्ट्रिय ऋण उठाउने विधेयकमा बोल्नु थियो, आर्थिक विधेयकमा बोल्नु थियो, मेरो दर्जनौँ कुरा सरकारलाई राख्नु थियो, मेरो दर्जनौँ विमतिहरू जनाउनु थियो, तर नाराबाजी भइरहेको बिचमा गएर एउटा सांसद भएर बोल्न मलाई शोभा दिएन। यो नाराबाजी के का लागि? आज संसदबाट विधेयक पारित भयो, बजेट पारित भयो, यो बजेटभित्र प्रतिपक्षी दलको हैसियतबाट उठाउनु पनि प्रश्नहरू छैन। यो संसदलाई यसरी पङ्गु बनाइराख्ने, आज उहाँले जुन विषय उठाउनु भएको छ के त्यो सभामुखले पुरा गर्न सक्नुहुन्छ? सर्वोच्च अदालतमाथि बहस भइरहेको विषय संसद प्रवेश गर्न सक्छ, संसद प्रवेश गर्न सक्दैन भन्ने कुरा पूर्व प्रधानमन्त्रीले राम्रोसँग थाहा छ। तर मलाई आज के भन्दै गर्दा अप्ठ्यारो लागेको छ भने यो व्यक्तिगत रूपमा सांसद केपी शर्मा ओलीलाई संसदसँग घृणा लाग्छ भन्ने मलाई लागेको थियो। अहिलेको हरकत हेर्दै गर्दा सिङ्गो नेपाल कम्युनिस्ट पार्टी एमालेलाई संसदप्रतिको त्यो घृणा चाहिँ व्यक्तिको घृणाबाट पार्टीमा पुग्यो भन्न कर लागेको छ। यो के रवैया हो? यो नाराबाजीको बिचमा जुन बजेट पास हुने अवस्था बनेको छ, यो हामी कुनै पनि सांसदको लागि आज देखेको दृश्य यो प्रिय दृश्य होइन। तर कसले पुरा गर्न सक्छ? हात्ती किन्दियो, झोला किन्दियो, झोला किन्दियो, हात्ती झोलामा कसले हालिदिने? कसले पुरा गर्ने? कसरी पुरा गर्ने? त्यसैले यो अवस्था यस्तो भयो। यो विषय जसरी प्रारम्भ भयो, यो विषय सभामुखले जुन ढङ्गबाट यो विषयलाई सम्बोधन गर्नुभयो त्यो विषय फरक ढङ्गले सम्बोधन गर्न सक्नुहुन्थ्यो भन्ने नेपाल कम्युनिस्ट पार्टीले त्यसका बारेमा धारणा राख्ने, जनताको बिचमा लिएर जाने सबै छुट उहाँहरूलाई छ। तर संसदलाई आफ्नो धारणाका आधारमा संसदलाई जसरी बन्धक बनाउनु भएको छ, संसदभित्रको प्रतिपक्षले कहिलेकाहीँ बन्द गरेर प्रयोग गर्न सक्ने हतियारको